स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले पढ्ने टपिक भनेर रहेको छ एडजस्टमेन्ट एन्ड क्लोजिङ अफ ट्रायल ब्यालेन्स। हैन, अब ट्रायल ब्यालेन्सलाई हामीले कसरी एडजस्ट गर्छौँ हैन, कसरी क्लोज गर्छौँ भन्ने कुराहरू चाहिँ हामी आज पढ्न गइरहेको छौँ। कस्तो कस्तो सिचुएसनमा चाहिँ हामीले ट्रायल ब्यालेन्सलाई एडजस्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पढ्छौँ। ल सुरु गरौँ है त। सुरुमा हाम्रो के छ त, अब हैन, ट्रायल ब्यालेन्स त हामीले प्रिपेयर गर्छौँ, ट्रायल ब्यालेन्स त हामीले बनाउँछौँ हैन। तर ट्रायल ब्यालेन्स हामीले बनाउँदै गर्दा अब सधैँ चाहिँ हाम्रो डेबिट र क्रेडिट हाम्रो ब्यालेन्स नहुन सक्छ, इक्वल नआउन सक्छ हैन। कुनै बेलामा डेबिट साइड हेभियर आइदिने, कुनै बेलामा चाहिँ क्रेडिट साइड हेभियर आइदिने, त्यस्तो खालको सिचुएसनहरू पनि आउन सक्छ हैन। त्यस्तो खालको सिचुएसन आएपछि चाहिँ हामीले इरर्स छ भनेर थाहा हुन्छ, इरर्सहरू आएको छ भनेर चाहिँ थाहा हुन्छ हैन। अनि हामीले इरर्सहरूलाई चाहिँ लोकेट गर्छौँ। अब इरर्स आएपछि त्यसलाई कसरी चाहिँ हामीले एडजस्ट गर्ने त हैन, कसरी चाहिँ हामीले करेक्सन गर्ने भन्ने कुराहरू चाहिँ अब हामी हेर्छौँ। कुनै पनि इरर ट्रायल ब्यालेन्समा आएपछि हामीले इरर आयो भनेर लङ टाइम हामीले धेरै समय चाहिँ इरर आयो भनेर आफ्नो टाइमलाई बर्बाद गर्न सक्दैनौँ हैन। आफ्नो टाइमलाई चाहिँ खेर जान चाहिँ सक्दैनौँ, किनभने हामीले त्यसलाई इररलाई चाहिँ रेक्टिफाई गरेर करेक्सन गर्नुपर्छ हैन। अनि एउटा अब बिजनेसमा त के हुन्छ भन्दा ट्रायल ब्यालेन्स बनाइसकेपछि त उनीहरूको प्रफिट र लस चाहिँ उनीहरूलाई थाहा हुनुपर्छ। एउटा एनुअली चाहिँ उनीहरूले रिपोर्टहरू क्रिएट गरेर रिपोर्ट बनाएर आफ्नो बिजनेसको इम्प्लोइजहरूलाई हैन, अब सेयर होल्डर्सहरूलाई चाहिँ इन्फर्मेसनहरू दिनु पर्यो, कति नाफा भयो, कति घाटा भयो भनेर त्यस्तो इन्फर्मेसनहरू दिनुपर्छ। त्यही भएर ट्रायल ब्यालेन्समा यदि इरर आयो भने त्यो इररलाई त हामीले लङ टर्मसम्म त राख्न सक्दैनौँ नि त। त्यसलाई त हामीले एउटा टेम्पोररी सोलुसन अनुसार त हामीले एडजस्ट गर्नु पर्यो हैन। डेबिट र क्रेडिटलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो। हो, यस्तो कुराहरू एडजस्टमेन्ट गर्ने कुराहरू चाहिँ एडजस्टमेन्ट अफ ट्रायल ब्यालेन्सको कुराहरू छ। अब एडजस्टमेन्ट गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त, एउटा डेबिट र क्रेडिट हामीले ब्यालेन्स इक्वल गर्नको लागि चाहिँ सस्पेन्स अकाउन्ट भनेर हामीले क्रिएट गर्छौँ। सस्पेन्स अकाउन्ट भनेको चाहिँ कस्तो हो त भन्दा एडजस्ट गर्ने एउटा तरिका हैन। सस्पेन्स अकाउन्ट चाहिँ एउटा टेम्पोरेरी मिन्स हैन, टेम्पोरेरी अकाउन्ट जसले चाहिँ के गर्नलाई हेल्प गर्छ त, हामीलाई ब्यालेन्स इक्वल गराउनलाई चाहिँ हेल्प गर्छ। जस्तै डेबिट साइड हेभियर भएर क्रेडिट साइड चाहिँ अब डेबिट साइड हेभियर भइसकेपछि हामीले क्रेडिट साइडमा त ब्यालेन्स गर्नु पर्यो। डेबिट साइडमा जति अमाउन्ट छ त्यति नै अमाउन्ट त हामीले क्रेडिट साइडमा पनि बनाउनु पर्यो नि त हैन। हो, त्यो ब्यालेन्स इक्वल गर्ने अकाउन्टलाई चाहिँ हामीले के भन्छौँ त, सस्पेन्स अकाउन्ट भनेर भन्छौँ। तर सस्पेन्स अकाउन्ट चाहिँ फेरि कस्तो अकाउन्ट हो त, एउटा टेम्पोररी अकाउन्ट हैन। जब हामीले इरर्सहरूलाई रेक्टिफाई गरेर त्यो इरर्सहरू थाहा पाइसकेपछि चाहिँ हामीले सस्पेन्स अकाउन्ट चाहिँ आफै डिसेबल गराउँछौँ हैन। सस्पेन्स अकाउन्टलाई चाहिँ फेरि हटाउँछौँ। जबसम्म हामीले इरर्सलाई चाहिँ हामीले करेक्सन गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले एउटा सस्पेन्स अकाउन्ट क्रिएट गरेर आफ्नो ब्यालेन्सहरूलाई इक्वल बनाउने काम चाहिँ गर्छौँ। सस्पेन्स अकाउन्टलाई चाहिँ हामीले के पनि भन्छौँ त, न्युली ओपन अकाउन्ट, न्युली ओपन अकाउन्ट हैन। सस्पेन्स अकाउन्टले चाहिँ एउटा ब्यालेन्स गर्नलाई चाहिँ हेल्प गर्ने भयो। ल, यो हामीले सस्पेन्स अकाउन्ट क्रिएट गरेर एडजस्टमेन्ट गर्छौँ। अब हाम्रो के छ त अर्को टपिक, की टर्म्स। की टर्म्समा चाहिँ अब हामीले ट्रायल ब्यालेन्समा अब के आउँछ हैन। जस्तै अब फाइनल अकाउन्टको कुराहरू आएको थियो हामीले ट्रायल ब्यालेन्स गर्दाखेरि हैन। अनि त्यसपछि एउटा फ्रडको टर्म आएको थियो। फ्रड भनेको कस्तो हुन्छन् भनेर चाहिँ त्यो टर्म पनि आएको थियो। जस्तै एडजस्टमेन्ट एन्ड क्लोजिङ, त्यसपछि हाम्रो फाइनल अकाउन्ट, फ्रड, सस्पेन्स अकाउन्ट र हाम्रो ट्रायल ब्यालेन्स। यो चाहिँ हाम्रो की टर्म्स हो हैन। यो टर्म्स चाहिँ हाम्रो ट्रायल ब्यालेन्स बनाउँदाखेरि र ट्रायल ब्यालेन्स के हो भनेर मिनिङहरू बुझ्दाखेरि यस्तो खालको टर्महरू युज भएको थियो। यो टर्महरूलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। ल, त्यसपछि अब एडजस्टमेन्ट एन्ड क्लोजिङको कुराहरू पनि भयो हैन, कसरी एडजस्ट गरिन्छ भनेर हामीले हेर्यौँ। अब हामी एउटा क्वेसन्स गरौँ है त। अब माथिको टर्महरू जब सकियो, अब हामी एउटा इक्जाम्पल गरौँ। इक्जाम्पलमा हामीले
ट्रायल ब्यालेन्सको अब एउटा क्वेसन्स लिउँ। सुरुमा त हाम्रो के छ त ओपनिङ स्टक, त्यसपछि हाम्रो फर्निचर, पर्चेजेस, स्यालेरी, क्यारेज, क्रेडिटर्स, क्यापिटल र सेल्स। यति लिस्ट अफ अकाउन्टलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा इन्क्लुड गर्नुपर्ने छ। अब हामी ओपनिङ स्टकको अमाउन्ट लेखौँ 10,000, फर्निचर 15,000, 30,000, लास्टमा हाम्रो सेल्सको पनि 50,000 छ। ल यो आइटम्सहरूलाई चाहिँ हामीले ट्रायल ब्यालेन्समा लिस्ट गर्नु पर्यो। अब माथि हाम्रो क्वेसन्स के रहेको छ त फ्रम प्रोग्रेसिभ स्टोर एज अन 31 असार। अब प्रोग्रेसिभ स्टोरले चाहिँ कस्तो खालको एक्टिभिटिजहरू चाहिँ पर्फर्म गरेको रहेछ त। प्रोग्रेसिभ स्टोरको चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाइदिनु पर्यो। असार 31 को डेटमा चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाइदिनु पर्यो। भनेपछि अब हामी ट्रायल ब्यालेन्सको फर्मेट बनाउँ। हैन, सुरुमा हाम्रो के हुन्छ त सिरियल नम्बर, त्यसपछि हाम्रो हेड्स अफ अकाउन्ट, डेबिट क्रेडिट अमाउन्ट हैन। ल ट्रायल ब्यालेन्स भनेर हामीले हेडिङ लेख्नु पर्यो, ट्रायल ब्यालेन्स अफ प्रोग्रेसिभ स्टोर एज अन 31 असार, सिरियल नम्बर, हेड्स अफ अकाउन्ट, त्यसपछि हाम्रो के छ त लेजर फोलियो, डेबिट र क्रेडिट। ल यो चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको फर्मेट। अब हामी सुरुमा हामीले के इन्ट्री गर्नुपर्छ त जहिले पनि ओपनिङ स्टकलाई इन्ट्री गर्नुपर्छ। नम्बर 1 मा ओपनिङ स्टक ओपनिङ स्टकको हाम्रो अमाउन्ट कति छ त 10,000 हैन। प्रोग्रेसिभ स्टोरले चाहिँ उसको स्टक कति रहेछ त 10,000 रहेछ। भनेपछि प्रोग्रेसिभ स्टोरको के भयो त सम्पत्ति हैन, स्टक चाहिँ कति रहेछ त 10,000 र त्यो चाहिँ हाम्रो कहाँ हुन्छ त डेबिट साइडमा हुन्छ हैन। त्यसपछि 2 नम्बरमा हाम्रो के छ त फर्निचर। फर्निचर के हो त अब हामीले फर्निचरलाई चाहिँ एसेट्स भनेर भन्छौँ हैन। एसेट्स भनिसकेपछि अब के हुन्छ त डेबिट हैन। 3 नम्बरमा हाम्रो के छ त पर्चेजेस। पर्चेजेस भनेको के हो त सामान किनेर ल्याउनु हैन। सामान किनेर ल्याइसकेपछि के हुन्छ त सामान आउँछ, आउने कुरालाई हामीले के भन्छौँ त डेबिट। कुनै पनि चिज पाउनेलाई चाहिँ हामीले के भन्छौँ त डेबिट। भनेपछि डेबिटमा हाम्रो 30,000। 4 मा हाम्रो के छ त स्यालेरी हैन। जस्तै हामी स्यालेरी आयो भन्छौँ नि, स्यालेरी आएपछि के आउँछ त हामीलाई पैसा आउँछ नि। पैसा पाएपछि हामीले के गर्छौँ त डेबिटमा लेख्छौँ। भनेपछि डेबिट 15,000। त्यसपछि के छ त 5 नम्बरमा हाम्रो क्यारेज हैन। क्यारेज भनेको के हो त क्यारेज भनेको चाहिँ अब कुनै पनि सामान एक ठाउँबाट अर्को ठाउँमा लाग्दाखेरि लाग्ने खर्च हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ क्यारेज भनेर भन्छौँ। क्यारेज चाहिँ हाम्रो कुन साइडमा हुन्छ त ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ 5,000। त्यसपछि हाम्रो 6 नम्बरमा के छ त क्रेडिटर्स। अब क्रेडिटर्स भनेको के हो त हाम्रो
जस्तै हामीले कसैलाई अब लोनहरू दिएका छौँ हैन, कसैलाई हामीले सामान उधारोमा दिएका छौँ भने त्यसलाई हामीले के भन्छौँ त क्रेडिटर्स भनेर भन्छौँ। भनेपछि त्यसलाई अब क्रेडिटर्स भनेको चाहिँ हामीले लायबिलिटिज भनेर पनि भन्छौँ हैन, उधार हो भनेपछि के हो त त्यो हामीले त्यस क्रेडिटर्सलाई कहाँ लेख्छौँ त क्रेडिटर्स भनेपछि क्रेडिटमा लेख्छौँ 5000। त्यसपछि हाम्रो 7 नम्बरमा के छ त क्यापिटल। क्यापिटल भनेको के हो त लगानी हैन, लगानी हामीले लगायौँ हैन, भनेपछि के हो त हामीले पैसा लगानी गर्यौँ। कति गर्यौँ त 20000 गर्यौँ भनेपछि यसलाई हामीले के गर्छौँ त 20000 क्रेडिटमा लेख्छौँ। 8 नम्बरमा हाम्रो के छ त सेल्स। सेल्स भनेको के हो त कुनै पनि सामान बेच्नु हैन, कुनै पनि सामान बेचिसकेपछि के हुन्छ त सामान जान्छ हैन, भनेको के हो त 50000 पर्ने सामान चाहिँ हामीले बेच्यौँ। ल 50000 चाहिँ हामीले क्रेडिटमा लेख्छौँ 50000। यो भयो हाम्रो ट्रायल ब्यालेन्सको आइटम्स लिस्ट गरेको। अब हामीले क्लासमा के गर्छौँ त टोटल गर्छौँ। टोटल गर्दा हाम्रो कति आयो त अब 10 + 15 25000, 30 + 25 भनेको कति हुन्छ त 55000 हैन, 55 + 15 भनेको 70000 र हाम्रो 5000 ले कति भयो त 75000 भयो। यता हाम्रो के छ 50 + 20 भनेको 70000 + 5000 भनेको 75000। यो भयो हाम्रो टोटल अमाउन्ट। ल यसरी चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौं। आजको भिडियोमा चाहिँ हामीले ट्रायल ब्यालेन्स एडजस्टमेन्ट एन्ड क्लोजिङ अफ ट्रायल ब्यालेन्सको कुराहरू गर्यौं हैन। इरर्सहरू आएपछि त्यसलाई कसरी रेक्टिफाई गर्ने, त्यसपछि अब सस्पेन्स अकाउन्टको कुराहरू गर्यौं हैन, अनि की टर्म्सहरू हामीले हेर्यौं के की टर्म्सहरू छ भनेर। त्यसपछि हामीले एउटा प्रोग्रेसिभ स्टोर भएको हामीले ट्रायल ब्यालेन्स चाहिँ प्रिपेयर गर्यौं। ल आजको लागि यति नै गरौँ। अरु ट्रायल ब्यालेन्सका भिडियोजहरू लिएर चाहिँ म आउने छु। आजको लागि यति नै। थ्यांक यू भेरी मच फर वाचिङ।